सरले चिरञ्जीवी सर 2 भन्नेमा चाहिँ मेसेज हेर्ने हुन्छ है सर? हजुर हुन्छ। सबैजना स्टुडेन्टहरूले चाहिँ चिरञ्जीवी सर 2 भन्नेमा मेसेज गर्नु होला है केही क्वेसन भएमा। हुन्छ सर, अब सुरु गरौँ सर। ओके, गुड मर्निङ। आज पनि हामी थर्मोडाइनामिक्सलाई नै कन्टिन्यू गर्दैछौँ। हामीले हिजो स्टार्ट गरेको स्पोन्टेनियस प्रोसेसलाई नै म कन्टिन्यू गर्दैछु। त्यसैको कुराहरू आज डिस्कसन हुन्छ। स्पोन्टेनियस प्रोसेसमा हिजो मैले भनिसकेँ, जुन प्रोसेस नेचुरली भइरहेको हुन्छ दे आर कल्ड स्पोन्टेनियस प्रोसेस। नेचुरल फ्याक्टरले क्यारी आउट गर्ने, त्यसलाई गराउने दुईवटा फ्याक्टर छ जसलाई हामी ड्राइभिङ फोर्स भन्छौँ। फर्स्ट फोर्स मिनिमम इनर्जी हो, फर्स्ट फोर्स मिनिमम इनर्जी हो भने सेकेन्ड फोर्स म्याक्सिमम ऱ्यान्डमनेस हो। मिनिमम इनर्जी र म्याक्सिमम ऱ्यान्डमनेस हो। त्यस कारणले मैले के भने, स्पोन्टेनियस प्रोसेस इज ओभरअल इफेक्ट अफ मिनिमम इनर्जी एन्ड म्याक्सिमम ऱ्यान्डमनेस हो। यसको अर्थ ओभरअल इफेक्टको अर्थ बुझ्नु पर्यो है। एउटा भएर हुँदैन, दुईटै हुनु पर्यो, दुईटाको ओभरअल इफेक्ट हुनु पर्यो। कहिलेकाहीँ दुवैले सपोर्ट गर्न सक्छ, कहिलेकाहीँ एउटाले अपोज गरे पनि अर्को डोमिनेन्ट हुन्छ। जस्तै मसँग दुईटा एक्जाम्पल छ हेर। बर्निङ अफ पेट्रोल, पेट्रोल बल्नु एक्जोथर्मिक रियाक्सन हो। एक्जोथर्मिक भएपछि इनर्जी पनि घट्यो र यहाँ इनर्जी पनि घट्यो। त्यस्तै पेट्रोल बलेर भ्यापर बन्छ, कार्बन डाइअक्साइड र वाटर बन्छ भनेपछि लिक्विड ग्यासमा गयो है। लिक्विड ग्यासमा गयो भनेपछि ऱ्यान्डमनेस पनि बढ्यो। यो केसमा इनर्जी पनि मिनिमम छ र ऱ्यान्डमनेस पनि के छ, म्याक्सिमम छ। त्यसकारणले दुवै प्रोसेसले, दुवै फ्याक्टरले सपोर्ट गरेको हुनाले इट इज हाइली स्पोन्टेनियस यो। तर सेकेन्ड हेर, मेल्टिङ अफ आइस इन ओपन प्लेस, आइस मेल्ट हुनु चाहिँ इन्डोथर्मिक हो। इन्डोथर्मिक इन्डोथर्मिक भएपछि यसमा इनर्जीले अपोज गर्यो, इनर्जीले अपोज गर्यो, इनर्जीले अपोज गर्यो, काम गरेन। तर आइस वाटरमा जाँदा ऱ्यान्डमनेस चाहिँ बढ्यो, ऱ्यान्डमनेस बढ्यो, यसले सपोर्ट गर्यो, सपोर्ट गर्यो। एउटा फ्याक्टरले अपोज गर्यो, अर्को फ्याक्टरले सपोर्ट गर्यो, तर ऱ्यान्डमनेस डोमिनेन्ट छ। इनर्जी भन्दा यहाँ के छ, ऱ्यान्डमनेस डोमिनेन्ट छ। त्यस कारणले यसले सपोर्ट गरेको हुनाले प्रोसेस इज स्पोन्टेनियस। त्यस कारण फेरि भन्दैछु, एउटा फ्याक्टर हेरेर पुग्दैन, दुईवटा फ्याक्टर हेर्नु पर्यो। दुईटा फ्याक्टरको ओभरअल इफेक्ट मैले हिजो भनिसकेँ। इनर्जी नाप्ने काम, इनर्जी नाप्ने काम कसले गर्छ, इन्थाल्पीले। ऱ्यान्डमनेस नाप्ने काम कसले गर्छ, ल भन त। ऱ्यान्डमनेस नाप्ने काम केले गर्छ, ऱ्यान्डमनेस नाप्ने काम केले गर्छ, यस ऱ्यान्डमनेस नाप्ने काम कसले गर्छ, यस ऱ्यान्डमनेस नाप्ने काम इन्ट्रोपीले गर्छ। त्यस कारणले आजको क्लासमा हामी डिस्कस गर्छौँ इन्ट्रोपीको बारेमा। इन्ट्रोपी मैले हिजो भनिसकेँ, इन्ट्रोपी भनेको डिग्री अफ disorder or randomness हैन। कुनै पनि कुराहरू डिसअर्डरमा जान खोज्छ। अब मलाई भन, इन्ट्रोपी अफ सलिड, इन्ट्रोपी अफ लिक्विड र इन्ट्रोपी अफ ग्यास। ल भन, आउट अफ दिस थ्री विच वान इज म्याक्सिमम? सलिड धेरै कि लिक्विड धेरै कि ग्यास धेरै? ल भन्छ, इन्ट्रोपी कसको धेरै? यस, सबभन्दा धेरै इन्ट्रोपी कसको हुन्छ? ग्यासको, लिक्विडको, सलिडको। त्यही भएर सलिड लिक्विडमा जान खोज्छ, लिक्विड चाहिँ ग्यासमा जान खोज्छ। अर्को कुरा, सलिड लिक्विडमा जाँदा इन्ट्रोपी बढ्यो, लिक्विड ग्यासमा जाँदा पनि इन्ट्रोपी बढ्छ। ब्याक आउँदा इन्ट्रोपी के हुन्छ, घट्छ। नेक्स्ट कुरा भन, टेम्परेचर बढ्दा
इन्ट्रोपी के होला ल विचार गर टेम्परेचर बढ्दा इन्ट्रोपी के होला बढ्ला कि घट्ला बढ्छ किन टेम्परेचर बढ्दा मलिकुलको काइनेटिक एनर्जी बढ्छ काइनेटिक एनर्जी बढ्नु भने उनीहरूको मुभमेन्ट बढ्यो भने त्यस कारण टेम्परेचर बढ्दा इन्ट्रोपी बढ्छ है अब यसबाट म एउटा कन्क्लुजन निकाल्न खोजिरहेको छु सबभन्दा कम इन्ट्रोपी कसको जाउँ ग्यास लिक्विड र सोलिडमा सबभन्दा कम इन्ट्रोपी सोलिडको सबभन्दा कम इन्ट्रोपी सोलिडको सोलिडमा पनि कस्तो कम ल भन त एमर्फसको कम कि क्रिस्टलाइनको कम एमर्फसको कम कि क्रिस्टलाइनको कम कस्तो कम क्रिस्टलाइनको कम यस क्रिस्टलाइन सोलिडको र लोएस्ट टेम्परेचरमा मिनिमम हुन्छ लोएस्ट टेम्परेचर भन्दा 0 केल्भिन त्यस कारणले याद गर है इन्ट्रोपी एउटा इम्पोर्टेन्ट पोइन्ट छ इन्ट्रोपी अफ क्रिस्टलाइन solid at 0 Kelvin. Minimum temperature, absolute Kelvin. 0 Kelvin is minimum. Entropy of crystalline solid at 0 Kelvin is minimum. La bhana kati minimum huncha होला entropy of crystalline solid 0 Kelvin मा minimum हुन्छ कति कति हुन्छ 0 ल भन त कति 0 हुन्छ यस 0 हुन्छ है र यो स्टेटमेन्टलाई के भनिन्छ कसलाई थाहा छ यो स्टेटमेन्ट इन्ट्रोपी अफ क्रिस्टलाइन सोलिड एट 0 केल्भिन इज 0 इट इज अ स्टेटमेन्ट यो स्टेटमेन्ट कसलाई के को स्टेटमेन्ट हो यस यो हो थर्ड ल को स्टेटमेन्ट हो है इट इज स्टेटमेन्ट अफ थर्ड ल अफ थर्मोडायनामिक्स र इट इज basis of calculation of entropy basis of calculation of entropy मैले पहिला पनि भनेको थिएँ नि इनर्जी नाप्न मिल्दैन इन्थाल्पी नाप्न मिल्दैन गिब्स फ्री इनर्जी नाप्न मिल्दैन तर के नाप्न मिल्छ भनेको चाहिँ मैले इन्ट्रोपी क्यान बी क्याल्कुलेटेड by using third law of thermodynamics यो हेर्नुस् है इन्ट्रोपी को मिनिमम भ्यालु 0 अब हेर यो त इन्ट्रोपी को कुरा हो अब हामी जान्छौं इन्ट्रोपी चेन्जमा जान्छौं इन्ट्रोपी चेन्ज डेल्टा एस it is state function so depend upon final and initial value है final र initial मा डिपेन्ड गर्छ ल भन मलाई increase in randomness delta s positive or negative increase in randomness delta s positive or negative randomness body positive or negative positive यो सबैले बुझेकै कुरा हो decrease in randomness चाहिँ के हुन्छ नेगेटिभ यसको आधारमा म यही प्रोसेस लेख्छु त्यो प्रोसेसहरु मा डेल पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ यु हैव टु आन्सर राइट भन्दै जाऊ डिसोल्युसन अफ salt in water ल भन रेस्पोन्ड गर यसमा डेल्टा एस positive or negative dissolution of salt in water del s positive or negative salt के हो solid हो dissolve भएपछि aqueous form मा गयो भने it is positive delta s is positive dissociation of molecular hydrogen yes delta s positive or negative dissociation of molecular hydrogen molecule dissociation of positive or negative okay it is also positive किनभने H2 एउटा पार्टिकल टुक्रिएर दुईवटा पार्टिकल बन्छ एउटा पार्टिकल डिकम्पोज भएर के हो त दुईटा पार्टिकल बन्छ है नेक्स्ट rusting of
iron, rusting of iron, positive or negative? Rusting of iron, positive or negative? It is also negative. किनभने iron solid, oxygen gas मिलेर solid बन्यो भनेपछि solid र gas convert into solid. Gas पनि solid मा गयो. Gas solid मा entropy घट्छ. So it is negative. है अर्को adsorption of gas on metal. ल answer गर. Adsorption of gas on metal, positive or negative? Gas गएर solid मा बस्यो. It is negative. है it is negative. र अब sublimation of camphor, positive or negative? Positive त भन्नै परेन. Solid gas हो गयो. अब यहाँनिर कहिले के सोध्न सक्छ कहाँले चाहिँ इन्ट्रोपी चेन्ज म्याक्सिमम हुने हो भने ल भन सलिड टु लिक्विड म्याक्सिमम हो कि लिक्विड टु ग्यास हो कि सलिड टु ग्यास हो डेलएस म्याक्सिमम कहाँ होला भन्दा डेलएस सबभन्दा धेरै हुने कहाँ हो कहाँबाट कहाँ जाँदा सलिड टु ग्यास जाँदा म्याक्सिमम है सेकेन्डको भन सेकेन्ड वाला फर्स्ट सलिड टु ग्यास हो सेकेन्ड कुन हो सेकेन्ड हो लिक्विड टु ग्यास ग्यास भएसम्म चाहिँ अरू आउन्न थर्डमा हुन्छ लिक्विड सलिड टु ग्यास सेकेन्डमा लिक्विड टु ग्यास थर्डमा सलिड टु लिक्विड हुन्छ ओके अब लास्टमा एउटा सोधेँ boiling of egg. Okay, Lavana. Delta S positive or negative? Boiling of egg. Delta S positive or negative? Okay. This one I'll go over some. Boiling of egg man liquid solid में गएको छ. Liquid solid में गएको भने del S negative जस्तो लाग्छ. तर यसमा del S के हुन्छ? Positive हुन्छ. del S के हुन्छ? Positive. किनभने यो फिजिकल चेन्ज मात्रै होइन केमिकल चेन्ज हो यसमा डिनेचुरेसन भइरहेको हुन्छ है डिनेचुरेसन भनेको चाहिँ प्रोटिनको सेकेन्डरी र टर्सरी स्ट्रक्चर ब्रेक हुन्छ जब स्ट्रक्चर ब्रेक हुन्छ नि मोलिक्युलमा र्यान्डमनेस बढ्छ बाहिरबाट झट्ट हेर्दाखेरि चाहिँ फिजिकल चेन्जको आधारमा एन्ट्रोपी घटे जस्तो लाग्छ तर मोलिक्युलको नम्बर बढ्यो बोन्डहरु ब्रेक हुन्छ त्यहाँ बोन्ड ब्रेक हुँदा मोलिक्युलको नम्बर के हुन्छ बढ्छ त्यसकारण यो चाहिँ एउटा याद गरेर अलि फरक खालको छ यो अब यसमा एउटा कुरा सोधेँ H2 gas plus I2 to HI gas ल गेस गर भन्दा पनि आन्सर भन यो रिएक्सन हो यसमा डेल्टा एस पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ or zero positive or negative or zero positive or negative or zero okay normally reaction मा चाहिँ के हुन्छ भन्दा कि हामीले number of moles हेर्छौं reactant बाट product मा जाँदा यो रुल हो है increase in number of moles of gas toward product side भयो भने product side भयो भने delta S positive हुन्छ कुनै पनि ब्यालेन्स इक्वेशनमा प्रोडक्ट मा जाँदा ग्यास को मोल बढ्यो भने एन्ट्रोपी चेन्ज के हुन्छ पोजिटिभ ल अब आन्सर गर अब चाहिँ आन्सर गर ओके यसमा हेर है यो साइडमा ग्यास को मोल कति छ 1 मात्रै छ यो साइडमा ग्यास को मोल कति छ 2 छ रिएक्टेन्ट बाट प्रोडक्ट मा जाँदा ग्यास को मोल बढ्यो दैट्स व्हाई डेल्टा एस इज पोजिटिभ यसलाई कन्सिडर नगर्ने यसलाई कन्सिडर नगर्ने यदि ल भन आयोडिन ग्यास भइरहेको भए के हुन्छ आयोडिन पनि ग्यास भइरहेको भए के हुन्छ आयोडिन पनि ग्यास भइरहेको भए के हुन्छ इट इज अबाउट 0 किनभने यो पनि 2 मोल यो पनि के हुन्छ 2
Another question. C3H8 liquid plus O2 gas gives out CO2 gas plus H2O liquid. 3, 4, 5. Okay, सबैले यो इक्वेसन लेख र यसमा डेल्टा एस र डेल्टा एस को भ्यालु इन्डिकेसन गर पोजिटिभ नेगेटिभ के हुन्छ इन्डिकेसन गर पोजिटिभ नेगेटिभ के हुन्छ इन्डिकेसन गर सबैजनाले डेल्टा एस को साइन र डेल्टा एस को साइन दुवै चाहियो यहाँ डेल्टा एक्स एज वेल एज डेल्टा एस दुवैको साइन चाहियो ओके ट्राई गर्दै जाऊ आइरहेको आन्सर ओके प्रायले राइट नै गरिरहेको छ ठाउँमा रङ पनि आइरहेको छ ओके ल अब मेरो पालो आयो डेलिएस भनेपछि इन्थाल्पी चेन्ज हो इन्थाल्पी चेन्जलाई चाहिँ हामी अस्ति पढेको हरु इन्थाल्पी अफ फर्मेसन कम्बसन न्यूट्रलाइजेसन हाइड्रोजनेसन बुझ्नु पर्यो यो रिएक्सनले के बुझाउँछ फर्मेसन कम्बसन न्यूट्रलाइजेसन के बुझाउँछ हेर त यो रिएक्सनले के बुझाउँछ यो रिएक्सनले कम्बसन बुझाउँछ र कम्बसनमा हामीले पहिले भनिसकेका छौं कम्बसन जहिले पनि के हुन्छ नेगेटिभ डेलिएस इज नेगेटिभ कम्बसन डेल्टा एस भनेर चाहिँ ग्यासको मोल हेर्ने ग्यासको मोल भनेपछि यहाँ ग्यास कति मोल छ ग्यासको मोल कति छ 5 मोल छ यता जाँदा ग्यासको मोल कति छ 3 मोल छ लिक्विड काउन्ट गर्ने हैन है 5 मोल अफ ग्यास कन्भर्ट इन्टु 3 मोल दैट्स व्हाई del S is negative del S is negative अर्को क्वेशन आयोडिन सोलिड आयोडिन ग्यास ल डेल्टा H र डेल्टा S को साइन फेरि लेखौं आयोडिन सोलिड र आयोडिन ग्यास डेल्टा H र डेल्टा S को साइन फेरि लेखौं ल के हुन्छ यस डेल्टा H सोलिड ग्यासमा जाँदा हिट सप्लाई गर्नुपर्छ अथवा बोन्ड ब्रेक गर्नुपर्छ त्यसकारणले यो पोजिटिभ भयो सोलिड ग्यासमा जाँदा यो पनि बढ्यो यो पनि के भयो त पोजिटिभ नाउ बोथ आर पोजिटिभ ल यति भएपछि सकिन्छ म्याथमेटिकली डेल एस भनेको क्यू रिभर्सिबल बाइ टीओ टी को टेम्परेचर इन केल्भिन है Q reversible by TO mathematically. Okay, यसमा आएगा तर हाम्रो प्राय प्रोसेसहरु एट कन्स्टेन्ट टेम्परेचर हुन्छ कन्स्टेन्ट टेम्परेचरमा चाहिँ Q भनेको डेल H हो सरी कन्स्टेन्ट प्रेसर है टेम्परेचर कन्स्टेन्ट प्रेसर Q इक्वल्स टु डेल H पनि हो त्यसकारणले हामी नर्मली इन्ट्रोपी क्याल्कुलेसन गर्ने फर्मुला हुन्छ इन्थाल्पी चेन्ज बाइ टेम्परेचर यो याद गर्नु है इन्थाल्पी चेन्ज बाइ टेम्परेचर यसको युनिट प्राय किलोजुल पर मोल हुन्छ डिभाइड बाइ टेम्परेचर भएकोले भ्यालु सानो हुन्छ त्यसकारणले डेलएस प्राय जुल पर मोल पर केल्भिनमा हुन्छ जुल पर मोल पर केल्भिनमा हुन्छ डेल्टा एस यो हेर्नु पर्यो अब यो फर्मुला कुनै एउटा फर्मुलाको आधारमा मलाई भन फर एडियाबैटिक प्रोसेस काम भइराछ भने डेल्टा एस कसरी क्याल्कुलेसन गर्ने ल भन एडियाबैटिक प्रोसेसमा हाउ क्यान यु क्याल्कुलेट डेल्टा एस यस कसरी क्याल्कुलेसन गर्ने एडियाबैटिक भने के जीरो हो एडियाबैटिकमा q को भ्यालु 0 जब q को भ्यालु 0 हुन्छ नि del s equals to 0 याद गर एडियाबैटिक प्रोसेसमा del s 0 हुन्छ कहिले झिक्नलाई लामो डाटा दिन्छ व्हाट इज द भ्यालु अफ एन्ट्रोपी चेन्ज फर एडियाबैटिक प्रोसेस भन्छ त्यसमा नझुकिने आन्सरलाई 0 गर्ने ओके अब यसमा यो फर्मुलालाई बेस बनाएर हामी अरु कुरा के हेर्न सक्छौं जस्तै हेर
entropy of fusion भन्यो भने entropy of fusion को meaning के हुन्छ भने solid liquid मा जाँदा 1 mole solid 1 mole liquid मा जाँदा हुने entropy change लाई entropy of fusion भनिन्छ यो क्याल्कुलेसन गर्नु पर्यो भने enthalpy of fusion divided by Tm Tm melting temperature है केल्भिन मा हुनु पर्छ केल्भिन मा त्यस्तै entropy of vaporization को meaning के 1 mole liquid 1 mole gas मा जाँदा हुने entropy change हो त्यसकारणले यसको फर्मुला entropy of vaporization divided by TV TV means boiling temperature हो यसको क्वेशन चाहिँ कहिलेकाहीँ 2 मार्क्स मा प्लस 2 मा पनि सोधिरहेको छ र एन्ट्रान्स मा पनि सोधिरहेको छ यसबाट कुरा याद गर है मैले हिजो पनि भने होला अस्ति क्लासमा पनि enthalpy of fusion र enthalpy of vaporization यिनीहरू भनेको latent heat जस्तै हो फरक के छ भने latent heat per gram मा छ यिनीहरू per mole मा त्यसकारणले याद गर enthalpy of fusion equals to latent heat into molecular mass. Enthalpy of fusion equals to latent heat into molecular mass. Tm भनेको melting temperature है यही भनिरहेको छु मैले Tm भनेको melting temperature TV भनेको boiling temperature त्यसकारणले latent heat दियो भने molar mass ले मल्टिप्लाई गरेर फ्युजन मा लैजाऊ एउटा क्वेशन गर्नु त तपाईले x को टर्ममा what is value of entropy of vaporization of water if latent heat of vaporization is x kilojoule per gram. इसको आंसर तिमीले निकाल्नु पर्नेछ x को टर्ममा है entropy of vaporization निकाल्नु छ so use this formula यसको लागि तिमीलाई latent heat of vaporization ल्याछ latent heat of vaporization बाट पहिला enthalpy change निकाल x को टर्ममा आन्सर निकाल्ने सबैले x को टर्ममा आन्सर निकाल x को टर्ममा आइरहेको आन्सर खासै करेक्ट आएको छैन अहिलेसम्म एउटा दुईटा करेक्ट आइरहेको छ ल अझै ट्राई गर ल यहाँ सबभन्दा पहिला के गर्नु पर्यो तिमीले enthalpy of vaporization निकाल्नु पर्यो enthalpy of vaporization is latent heat x into molar mass water को molar mass 18 so this is 18 here अब यहाँ लगेर राख न entropy of vaporization equals to enthalpy of vaporization divided by धेरैजनाले लिस्ट गरिरहेको छ मैले आन्सर हेरेको छु टेम्परेचर जहिले पनि केल्भिनमा राख्नु पर्छ भनेको छु मैले त्यसकारण 18 डिवाइड बाइ 100 हैन 18 डिवाइड बाइ 373 that is entropy of vaporization ठीक छ ल यो फर्मुलाबाट कहिलेकाहीँ कमन क्वेशन सोध्नु पर्छ है मेन कुरा latent heat दियो भने enthalpy of fusion मा लाग्यो Okay, now we are discussing about second law of thermodynamics. Second law of thermodynamics और कोई important part हो इसको लागि Okay. सेकेन्ड लॉ थर्मोडायनामिक्स मा जानु न अगाडि म भन्छु सेकेन्ड लॉ चाहिँ हामी
दुईवटा टर्ममा हेर्न सक्छौँ है सबभन्दा पहिला इन टर्म अफ इन्ट्रोपी चेन्ज इन टर्म अफ इन्ट्रोपी चेन्ज हेर्न सक्छौँ सबभन्दा पहिला इन टर्म अफ इन्ट्रोपी चेन्ज त्यस्तै इफिसियन्सको टर्ममा पनि हेर्न सकिन्छ मैले अघि भनिसकेको छु प्रोसेस स्पोन्टेनियस हुनलाई मिनिमम इनर्जी र म्याक्सिमम ऱ्यान्डमनेस हुनुपर्छ ल मलाई भन कुनै पनि सिस्टम छ नि यसको इन्ट्रोपी चेन्ज पोजिटिभ भयो इन्ट्रोपी चेन्ज के भयो पोजिटिभ भयो ल भन प्रोसेस स्पोन्टेनियस कि नन स्पोन्टेनियस entropy change of system is positive. Lavana, process spontaneous ki non-spontaneous? Process spontaneous or non-spontaneous? ल धेरैले रेस्पोन्स स्पोन्टेनियस भनेर गर्यो तर होइन कान्ट बी प्रेडिक्टेड किनभने यसले त इन्ट्रोपीको पो आइडिया दियो त यसले त ऱ्यान्डमनेसको पो आइडिया दियो त यहाँ इनर्जीको आइडिया कतै छ छैन प्रोसेस स्पोन्टेनियस हुनलाई मिनिमम इनर्जी र म्याक्सिमम ऱ्यान्डमनेस हुनुपर्छ यसले ऱ्यान्डमनेसको आइडिया दियो इनर्जीको आइडिया दिएको छैन त्यस कारणले कान्ट बी प्रेडिक्टेड यहाँसम्म भन्दाखेरि तर पनि थपेँ अब यो चाहिँ थाहा डेल्टा एच सिस्टम पनि नेगेटिभ भयो यो नेगेटिभ हो ल अब भन दुईटै छ अब चाहिँ स्पोन्टेनियस कि नन स्पोन्टेनियस कि कान्ट बी प्रेडिक्टेड अब चाहिँ के अब चाहिँ प्रेडिक्सन गर्न सक्नुपर्छ सकिन्छ किनभने हेर न मिनिमम इनर्जी यो टर्म नबिर्स है मिनिमम इनर्जी पनि छ डेल्टा एस नेगेटिभ पनि छ ऱ्यान्डमनेस म्याक्सिमम पनि छ इनर्जी पनि मिनिमम छ ऱ्यान्डमनेस पनि म्याक्सिमम छ हामीलाई चाहिएको दुवै फ्याक्टरले काम गरिरहेछ भने तिमीले भन्न सक्छौ प्रोसेस इज स्पोन्टेनियस त्यस कारणले याद गर सिस्टम भित्रको इन्ट्रोपी र इन्थाल्पी दुवै भएपछि मात्रै हामीले स्पोन्टेनिटीको कुरा गर्न सक्छौँ अब तर सेकेन्ड लले एउटा कुरा सिम्प्लिफाई गर्न खोजिरहेछ यसले के गर्न खोजिरहेछ भनेदेखि यो इन्थाल्पी चेन्जलाई लगेर जोड्न खोजिरहेछ इन्ट्रोपी अफ सराउन्डिङमा जोड्न खोजिरहेछ राइट इन्थाल्पीलाई इन्ट्रोपी अफ सराउन्डिङ कसरी नेगेटिभ भनेको यो नेगेटिभ भनेको प्रोसेस स्पोन्टेनियस हो कि नन सरी डेलियस नेगेटिभ भनेको एक्जोथर्मिक इन्डोथर्मिक डेलियस नेगेटिभ भएपछि के भयो इट इज एक्जोथर्मिक एक्जो भएपछि सराउन्डिङमा हिट लस भयो कि गेन भयो सराउन्डिङमा के भयो हिट लस भयो कि गेन भयो सराउन्डिङमा हिट के भयो लस सराउन्डिङमा हिट लस भयो अब सराउन्डिङले हिट पायो भनेपछि उसको टेम्परेचर बढ्यो जसले गर्दा सराउन्डिङको इन्ट्रोपी चेन्ज पोजिटिभ भन्नाले इन्थाल्पी अफ सिस्टम नेगेटिभ भन्नु नै इन्ट्रोपी अफ सराउन्डिङ पोजिटिभ हो यो दुईवटा एक अर्कोमा इक्विभ्यालेन्ट छ त्यस कारणले म यो मेट्दै नै भयो अब बोथ आर इक्विभ्यालेन्ट भनेपछि अब हेर कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनलाई सिस्टम र सराउन्डिङ जोड्दा के आउनुपर्छ पोजिटिभ हुनुपर्छ ल डेल्टा एस सिस्टम हेरेर पुगेन डेल्टा एस सराउन्डिङ पनि हेर्नु पर्यो त्यस कारणले सिस्टम प्लस सराउन्डिङ भनेर टोटल हो त्यस कारणले प्रोसेस स्पोन्टेनियस हुनलाई के हुनु पर्यो अब है फर्स्ट स्टेटमेन्ट फर spontaneous process del S total must be positive. Oh, this is a very basic condition for spontaneity. Del S total नहीं positive होगा जो बनेगा delta S system plus delta S surrounding दुईटा जोड्दा positive आउनु पर्छ overall मा positive हुनु पर्छ यो इम्पोर्टेन्ट है फर्स्ट स्टेटमेन्ट नै यो फर स्पोन्टेनियस प्रोसेस टोटल इन्ट्रोपी चेन्ज मस्ट बी पोजिटिभ यसलाई बुझ्नलाई म एउटा एक्जाम्पल दिन्छु हेर यो मैले देख्नलाई बुझ्नु पर्यो एक्जाम्पल
in open place. Melting of ice in open place. खुला ठाउँमा आइस पग्लिनु स्पन्टेनियस हो कि नन स्पन्टेनियस ल भन त खुला ठाउँमा आइस पग्लिनु स्पन्टेनियस हो कि नन स्पन्टेनियस हो ओपन प्लेसमा आइस मेल्ट हुनु के हो स्पन्टेनियस हो ल हेर अब सुन पहिला मलाई भन आइस मेल्ट हुँदाखेरि आइस मेल्ट हुँदा आइस मेल्ट हुँदा यसलाई यो नलिनु है यसलाई चेन्ज गर्ने है अलिक बुझ्नु लागि यो टर्म प्रयोग छ formation of ice in open place. यसबाट बुझ्न सजिलो हुन्छ formation of ice in open place. ओपन प्लेसमा आइस बन्नु पनि स्पन्टेनियस हो अब कसरी स्पन्टेनियस भयो जाउँ सबभन्दा पहिला मलाई भन डेल्टा एस सिस्टम आइस वाटरबाट आइस बन्दा सिस्टमको इन्ट्रोपी बढ्यो कि घट्यो ल वाटरबाट आइस बन्दा सिस्टमको इन्ट्रोपी बढ्यो कि घट्यो वाटरबाट आइस बन्दा सिस्टमको इन्ट्रोपी घट्यो भनेपछि यो नेगेटिभ छ है नेगेटिभ छ सिस्टमको इन्ट्रोपी चाहिँ घटिरहेको छ अहिले तर यो प्रोसेस के हो भन त आइस टु वाटर एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो आइस टु वाटर एक्जो भएपछि हिट रिलिजेस टु सराउन्डिङमा हिट गयो ल भन सराउन्डिङले हिट पायो सिस्टमबाट सराउन्डिङमा हिट गयो भनेपछि अब मलाई भन सराउन्डिङको इन्ट्रोपी बढ्यो कि घट्यो सराउन्डिङको इन्ट्रोपी बढ्यो कि घट्यो ल भन सराउन्डिङको इन्ट्रोपी के भयो बढ्यो डेल्टा एस सराउन्डिङ बढ्यो हेर यहाँ सिस्टमको इन्ट्रोपी घट्यो सराउन्डिङको इन्ट्रोपी बढ्यो अब यहाँ हेर है सिस्टममा सोलिड र लिक्विड छ सराउन्डिङमा ग्यास छ ल भन इन्ट्रोपी चेन्ज कहाँ धेरै हुन्छ सोलिड लिक्विडमा धेरै हुन्छ कि ग्यासमा धेरै हुन्छ इन्ट्रोपी चेन्ज कहाँ धेरै हुन्छ ग्यासमा धेरै हुन्छ भनेपछि ल भन इन्ट्रोपी अफ सराउन्डिङ र इन्ट्रोपी अफ सिस्टम मध्ये कसको भ्यालु धेरै सराउन्डिङ र सिस्टम मध्ये कसको इन्ट्रोपी चेन्ज धेरै ग्यासको धेरै कि सोलिड लिक्विडको धेरै कसको इन्ट्रोपी चेन्ज धेरै सराउन्डिङ पोजिटिभ धेरै कि नेगेटिभ धेरै पोजिटिभ धेरै छ भनेपछि ल भन अब दुईटा जोड्दा डेल्टा एस सिस्टम प्लस डेल्टा एस सराउन्डिङ जोड्दा ल भन रिजल्ट प्लसमा आउँछ कि माइनसमा आउँछ माइनस सानो छ प्लस ठुलो छ रिजल्ट केमा आउँछ प्लसमा आउँछ कि माइनसमा आउँछ प्लसमा आउँछ माइनसमा आउँछ प्लसमा आउँछ त्यस कारणले डेल्टा एस टोटल यहाँ उल्टो भयो है वाटर टु आइस पनि सरी वाटर टु आइस हो यो सरी वाटर टु आइस हो है उल्टो भएको थियो वाटर टु आइस हो हिट रिलिज भएको छ ठिक छ अब भयो डेल्टा एस टोटल के भयो त पोजिटिभ भयो भनेपछि ल हेर यसमा डेल्टा एस सिस्टम नेगेटिभ भए पनि टोटल इन्ट्रोपी चेन्ज के भयो पोजिटिभ भयो द्याट्स व्हाई प्रोसेस इज स्पन्टेनियस फेरि भन्छु कुनै पनि प्रोसेस स्पन्टेनियस हुन चाहिने मेन कन्डिसन नै के हुन्छ टोटल इन्ट्रोपी चेन्ज मस्ट बी पोजिटिभ है टोटल इन्ट्रोपी चेन्ज मस्ट बी पोजिटिभ द्याट इज फर्स्ट स्टेटमेन्ट अब सेकेन्ड स्टेटमेन्टमा जाउँ सेकेन्ड स्टेटमेन्ट ल भन नेचुरल प्रोसेसहरु स्पन्टेनियस कि नन स्पन्टेनियस नेचुरल प्रोसेसहरु के हो विचार गर स्पन्टेनियस कि नन स्पन्टेनियस नेचुरल प्रोसेसहरु के हो स्पन्टेनियस भनेको रिभर्सिबल कि इरिभर्सिबल स्पन्टेनियस गर्छ के रिभर्सिबल कि इरिभर्सिबल इरिभर्सिबल भनेपछि नेचरमा भएका प्रोसेसहरु स्पन्टेनियस छ भने नेचरको इन्ट्रोपी के भएर इन्क्रिज भएर all natural process are thermodynamically
due to increase in entropy of nature. त्यस कारणले हामी भन्न सक्छौँ नेचरको इन्ट्रोपी बढिरहेको छ, नेचरको इन्ट्रोपी बढिरहेको छ। अब सेकेन्ड ललाई चाहिँ इफिसियन्सीको टर्ममा पनि एक्सप्रेस गर्न सकिन्छ। तर त्यो अहिले फिजिक्समा पढ्छ नि इफिसियन्सीको टर्ममा। देयर इज नो हिट इन्जिन विथ के भनेर आउँछ 100% इफिसियन्सी भनेर आउँछ। हो त्यस्तो स्टेटमेन्टहरू चाहिँ इफिसियन्सीको टर्ममा हुन्छ। त्यसमा इफिसियन्सीको फर्मुला थाहा होला नि त। इफिसियन्सीको फर्मुला के हो? W/Q आउटपुट बाई इनपुट। टेम्परेचरको टर्ममा चाहिँ के हुन्छ? T2 minus T1 by T2 into 100%। भनेको हाई टेम्परेचर माइनस लो टेम्परेचर हुन्छ। यसरी हामीले एक्सप्रेस गर्न सक्छौँ। त्यस कारणले सेकेन्ड ल आयो भने चाहिँ तिमीले इन्ट्रोपीको टर्ममा पनि लेख्नुपर्छ प्लस इफिसियन्सीको टर्ममा पनि लेख्नुपर्छ है। अब अगाडि जाउँ। फेरि म सोध्दैछु अहिलेसम्म हामीले पढे अनुसार कुनै पनि प्रोसेस स्पोन्टेनियस हुन चाहिने सबभन्दा बेसिक कन्डिसन के हो? युनिभर्सल कन्डिसन के हो? स्पोन्टेनियस हुन चाहिने बेसिक कन्डिसन के हो? ल भन, व्हाट इज बेसिक कन्डिसन मैथमेटिकली? डेल्टा एस टोटल मस्ट बी पोजिटिभ, राइट? डेल्टा एस टोटल मस्ट बी पोजिटिभ। यो हुनुपर्छ, यो बाहेक अरू छैन। डेल्टा एस टोटल आफै आउँदैन। डेल्टा एस टर्म प्लस डेल्टा एस सराउन्डिङबाट आउँछ। सिस्टम र सराउन्डिङ। सिस्टमको भ्यालु इजिली क्याल्कुलेसन गर्न सकिन्छ। देयर आर डिफरेन्ट रुल टु क्याल्कुलेट भ्यालु अफ सिस्टम। सराउन्डिङको भ्यालु क्याल्कुलेसन गर्न त सकिन्छ, तर मलाई भन सराउन्डिङ भनेको फाइनाइट छ कि इन्फाइनाइट छ? सराउन्डिङ भनेको फाइनाइट छ कि इन्फाइनाइट छ? सराउन्डिङ इन्फाइनाइट छ। हो इन्फाइनाइट भएपछि उसको भ्यालु एक्युरेटली क्याल्कुलेसन गर्न सकिन्न। सिस्टमबाट लस भएको हिट कहाँसम्म जान्छ भने कुनै डिमार्केसन छैन। त्यसकारणले यसको भ्यालु चाहिँ जुन निकाल्छौ नि यो भ्यालु करेक्ट नहुन सक्छ। यो भ्यालु रिलायबल छैन। जब सराउन्डिङको भ्यालु रिलायबल छैन भने यसबाट आएको डेल एस टोटल पनि रिलायबल भएन। भनेपछि यसबाट जुन आन्सर आउँछ नि त्यसलाई हामीले मान्न गाह्रो छ। फेरि बुझाउँछु म। हुन चाहिँ थ्योरेटिकली सबभन्दा बेस्ट डेल एस टोटल मस्ट बी पोजिटिभ हो, तर सराउन्डिङको भ्यालु क्याल्कुलेसनमा प्रब्लम छ। त्यसकारणले म्याथमेटिकली यसबाट हामीले प्रिडिक्सन गर्न गाह्रो छ। थ्योरेटिकली राम्रो भए पनि म्याथमेटिकली डिफिकल्ट छ। त्यसकारणले अब हामीलाई यस्तो थर्मोडाइनामिक प्यारामिटर चाहियो जसले के गरोस् भने सिस्टमको मात्रै भ्यालु हेरेर स्पोन्टेनिटीको आइडिया दियोस्। त्यो थर्मोडाइनामिक प्यारामिटर के होला भन त? सिस्टमको मात्रै सिंगल भ्यालु हेरेर स्पोन्टेनिटीको आइडिया दिने टर्म के हो? यस, त्यो टर्म हो गिब्स फ्री इनर्जी है। गिब्स फ्री इनर्जी, गिब्स फ्री इनर्जी। हो यसमा दुईटा कुरा छ। फर्स्टमा मैले भनेको कुरा हो तपाईँको introduced to explain spontaneity only on the basis of value of system. Introduced to explain spontaneity only on the basis of value of system. मैं सराउन्डिङ के पनि हेर्नु पर्दैन। ल भन यसलाई डिफाइन चाहिँ कसरी गरिरहेको छ? गिब्स फ्री इनर्जी डिफाइन कसरी गरिरहेको छ? कस्तो इनर्जीलाई गिब्स फ्री इनर्जी भनिन्छ? कस्तो इनर्जीलाई गिब्स फ्री इनर्जी भनिन्छ? एनी आइडिया? कस्तो इनर्जीलाई गिब्स फ्री इनर्जी भनिन्छ? मास अमाउन्ट अफ म्याक्सिमम अमाउन्ट अफ इनर्जी भएन मिलेन आन्सर। useful energy, right? Useful energy. यस्तो हुन्छ र available energy of system to
to useful work. Useful work को लागि available energy के भनिन्छ use free energy. अब यो क्वेशन आउन सक्छ useful work भने चाहिँ कस्तो वर्क हो वर्क दुई प्रकारको हुन्छ राइट एउटा हाउ इज अ useful work हो अर्को के एउटा युजफुल भएपछि अर्को वर्क के हो अर्को चाहिँ युजलेस भन्ने हैन नि फेरि अर्को हामीले पढ्दै नै पहिला एक्सपान्सन भनेको वर्क डन बाइ सिस्टम कम्प्रेसन भनेको वर्क डन अन सिस्टम त्यस्तो वर्कलाई के भनिन्थ्यो ल भन त एक्सपान्सन कन्ट्राक्सन भने हामीले सुरुमा क्याल्कुलेसन गरेर पढाएको छ नि त्यस्तो वर्कलाई के भनिन्छ यस मेकानिकल वर्क मेकानिकल वर्क भनेपछि युजफुल वर्क र मेकानिकल वर्कमा फरक के छ जहाँ भोल्युम चेन्ज हुँदैन नो चेन्ज इन जस्तै इलेक्ट्रिक सर्किटमा करेन्ट फ्लो हुँदा भोल्युम चेन्ज हुन्न त्यस कारण यसको एक्जाम्पल हो इलेक्ट्रिक वर्क है इलेक्ट्रिक वर्क इज एक्जाम्पल अफ युजफुल वर्क त्यस कारणले कुनै ठाउँमा डेल्जी घट्यो भने द्याट इज कन्भर्टेड इन्टु डब्ल्यू युजफुल त्यसलाई रिजल्टेन्ट वर्क पनि हुन्छ है कुनै पनि सिस्टममा डेल्जी घट्या छ भने द्याट इज कन्भर्टेड इन्टु युजफुल वर्क ओके फेरि भनिदिन्छु वर्क दुई प्रकारको छ सिस्टममा वर्क दुई प्रकारको छ कुनै ठाउँमा भोल्युम चेन्ज हुन्छ त्यो भोल्युम चेन्ज हुने वर्कलाई भन्छ मेकानिकल वर्क जहाँ भोल्युम चेन्ज हुँदैन त्यसलाई भनिन्छ युजफुल वर्क जस्तै एउटा ब्याट्रीमा हामी इएमएफ भन्छौँ नि इएमएफ भने त यहाँबाट इलेक्ट्रोन फ्लो हुँदाखेरि हुने वर्क डन हो नि त इलेक्ट्रोन फ्लो हुँदा भोल्युम चेन्ज हुन्छ र करेन्ट भएको बेलामा चाहिँ तार मोटो लोड सेडिङ भएको बेलामा तार मसिनो भएको थाहा छ छैन नि त त्यस कारणले यस्तो वर्कलाई के भन्छ इलेक्ट्रिक वर्क कुनै सिस्टममा डेल्जी घट्यो भने चाहिँ त्यो केमा जान्छ त युजफुल वर्क अब मलाई भनौ डेल्जी क्याल्कुलेसन चाहिँ कसरी हुन्छ डेल्जी केबाट क्याल्कुलेसन हुन्छ डेल्जी अफ सिस्टम केबाट क्याल्कुलेसन हुन्छ डेल्जी कुन भ्यालुबाट डेल्जी क्याल्कुलेसन हुन्छ डेल्टा एक्स माइनस टी डेल्टा यो फर्मुला भनेको नि त स्पोन्टेनियस प्रोसेस इज इफेक्ट अफ इनर्जी एन्ड र्यान्डमनेस इनर्जी र र्यान्डमनेसको इफेक्ट चाहिँ डेल्जी ल अब यसमा डेल्जी एन्ड स्पोन्टेनिटी सबैभन्दा इम्पोर्टेन्ट कुरा यही हो स्पोन्टेनिटी हेरौँ डेल्जी एन्ड स्पोन्टेनिटी यो 12 क्लास पढ्ने प्राय सबैलाई थाहा छ डेल्जी अफ सिस्टम के भयो भने स्पोन्टेनियस ल भन डेल्जी अफ सिस्टम पोजिटिभ भयो कि नेगेटिभ भयो के भने स्पोन्टेनियस ओके यो त प्राय सबैलाई थाहा छ डेल्जी नेगेटिभ भयो भने स्पोन्टेनियस डेल्जी पोजिटिभ भयो भने नन स्पोन्टेनियस तर कसरी आउँछ चाहिँ बुझ्नु पर्यो कसरी आउँछ चाहिँ हेर टी डेल्टा एफ टोटल is equals to minus डेल्जी सिस्टमबाट आउँछ किनभने सेकेन्ड लले भनेको छ कुनै पनि प्रोसेस स्पोन्टेनियस हुँदा यो डेल्स टोटल पोजिटिभ हुन्छ यो बाहेक अरू उपाय छैन टेम्परेचर पनि केल्भिनमा पोजिटिभ हुन्छ स्पोन्टेनियस हुँदा टी डेल्स टोटल पोजिटिभ हुनुपर्छ टी डेल्स टोटल पोजिटिभ ल्याउनलाई यो भ्यालु पोजिटिभ आउनलाई डेल्जी सिस्टम प्लसमा हुनुपर्छ कि माइनसमा हुनुपर्छ त भन फेरि दोहोऱ्याउँछु टी डेल्स टोटल यो भ्यालु हामीलाई पोजिटिभ चाहिन्छ नि स्पोन्टेनियस हुनलाई यो पोजिटिभ आउनलाई डेल्जी सिस्टम प्लस हुनुपर्छ कि माइनस हुनुपर्छ डेल्जी सिस्टम के हुनुपर्छ यो डिराइभ हुन्छ नि इक्वेसन माइनस हुनुपर्छ भनेपछि यहाँ हेर जस्तो मैले डेल्जी सिस्टम -60 छ भन्दा अलरेडी माइनस छ माइनस के भन्दा प्लस भयो भनेपछि डेल्जी सिस्टम नेगेटिभ भयो भने बल्ल टी डेल्स टोटल पोजिटिभ आउँछ भनेपछि
for spontaneous process. For spontaneous process, T del S total must be positive. Must be positive. Uh, for which is which is possible by negative value of delta G system. हो अब चाहिँ ढुक्कले भन्न पाइयो डेल जी डेल जी भनेको डेल जी सिस्टम है डेल जी नेगेटिभ भयो भने प्रोसेस स्पन्टेनियस डेल जी पोजिटिभ भयो भने प्रोसेस नन स्पन्टेनियस डेल जी 0 भयो भने प्रोसेस इज इन इक्विलिब्रियम कुनै पनि प्रोसेस इक्विलिब्रियममा छ भने डेल जी के हुन्छ 0 यो डेल जी भनेको सिस्टमको भनेपछि फाइनली म के सोच्दैछु भने ल भन म्याथमेटिकली प्रोसेस स्पन्टेनियस हुनलाई के हुनु पर्दो रहेछ प्रोसेस स्पन्टेनियस हुनलाई कि त डेल एस टोटल पोजिटिभ हुनुपर्छ और डेल जी सिस्टम नेगेटिभ हुनुपर्छ यो याद गर फर एनी स्पन्टेनियस प्रोसेस either del S total must be positive or del G system must be negative. Theoretically यो राम्रो भए पनि क्याल्कुलेसनको आस्पेक्टमा यो ठीक छ अनि जब हामी क्याल्कुलेसन डेल जी हेर्छौं डेल जी आउँछ चाहिँ कहाँबाट डेल जी आउँछ डेल एच माइनस टी डेल एस बाट आउँछ भनेको इनर्जी र र्यान्डमनेस हामीले हिजोदेखि भनिरहेको छ नि स्पन्टेनियस प्रोसेस इज ओभरअल इफेक्ट अफ इनर्जी एन्ड र्यान्डमनेस अब ओभरअल इफेक्टको लागि चाहिँ हामी डिफरेन्ट कन्डिसन हेर्छौं है फर एक्जोथर्मिक प्रोसेस एक्जोथर्मिक प्रोसेसमा डेल्टा एच नेगेटिभ छ डेल्टा नेगेटिभ ल भन प्रोसेस स्पन्टेनियस हुनुपर्छ कि नन स्पन्टेनियस एक्जोथर्मिक प्रोसेसमा del S is negative. Process spontaneous or non-spontaneous? In response, non-dependent. Okay, right. You can't predict. किनभने एक्जोथर्मिकमा डेल एस को नेगेटिभ भयो त डेल एस को आइडिया छ छैन त्यसकारणले डेल एच र डेल एस दुईटै भएपछि बल्ल थाहा हुन्छ यतिको भरमा थाहा हुन्छ यति मात्रै सोध्यो भने कान्ट बी प्रेडिक्ट अब म दिन्छु if del S is positive if del S is positive ल अब चाहिँ के हुन्छ ल भन अब दुवै छ यो नेगेटिभ छ यो पोजिटिभ छ प्रोसेस स्पन्टेनियस हुन्छ नन स्पन्टेनियस हुन्छ प्रोसेस के हुन्छ प्रोसेस अब चाहिँ स्पन्टेनियस हुन्छ अब के हुन्छ स्पन्टेनियस कसरी हेर है दुईटा तरिकाले गर्न सकिन्छ एउटा क्वालिटेटिभ र क्वान्टिटेटिभ इनर्जी डेल एस नेगेटिभ भयो इनर्जी बढ्यो कि घट्यो इनर्जी घट्यो यसले पनि सपोर्ट गर्यो एन्ट्रोपी बढ्यो यसले पनि सपोर्ट गर्यो भनेपछि हामीलाई चाहिएको मिनिमम इनर्जी पनि छ म्याक्सिमम र्यान्डमनेस पनि छ मिनिमम इनर्जी पनि छ म्याक्सिमम र्यान्डमनेस पनि छ भनेपछि दुवैले सपोर्ट गरेको छ भने प्रोसेस के हुन्छ स्पन्टेनियस यो चाहिँ क्वालिटेटिभ मैथमेटिकली हेर डेल जी को फर्मुला डेल एच माइनस टी डेल एस यो ओरिजिनल फर्मुला हो अब म यो सरी इनरको साइन राख्छु यहाँ डेल एस प्लस छ कि माइनस छ यहाँ हेर डेल एस प्लस छ कि माइनस छ माइनस यहाँ माइनस राख्छु यो साइन अनुसार है माइनस टी डेल एस के छ प्लस में यो भ्यालु पनि माइनसमा आयो यो भ्यालु पनि केमा आयो माइनसमा आयो माइनस र माइनस गर्दा रिजल्ट केमा आयो नेगेटिभ आयो डेल जी नेगेटिभ भएपछि के हुन्छ
process is always spontaneous. Always is spontaneous. Process is always spontaneous. Qualitatively, minimum energy, maximum randomness. Mathematically, del Z is negative, so it is always spontaneous. Law. Second को चाहिँ आफू गर्दा ल. If del S is negative. ल अब चाहिँ के होला? Spontaneous वा non-spontaneous वा अरु केही गेस गर. Spontaneous or non-spontaneous or अरु केही. Okay, the really depend upon temperature भन्यो ल है म बुझाउँछु. मलाई क्वालिटेटिभ हेर. एनर्जी त घटेकै हो. एनर्जी घट्नु राम्रै हो. यसले सपोर्टै गर्यो. र्यान्डमनेस पनि घट्यो. र्यान्डमनेस त बढ्नु पर्छ नि त. भनेपछि एउटाले सपोर्ट गर्यो अर्कोले अपोज गर्यो. भनेपछि एउटाले सपोर्ट र अर्कोले अपोज गर्दा जे पनि हुन सक्छ. जुन डोमिनेन्ट छ त्यो जसले can't be predicted. यति मात्रै भन्दाखेरि के हुन्छ can't be predicted. अब यहाँ हेर म्याथमेटिकली हेर del G equals to del H minus T delta F. ल delta H नेगेटिभ छ मैले माइनस राखेँ. T delta F पनि नेगेटिभ छ यहाँ माइनस राखेँ. माइनस del H प्लस T del H. दुईवटा भ्यालु मध्ये एउटा भ्यालु माइनसमा छ अर्को भ्यालु केमा छ प्लसमा छ. भनेपछि त यो रिजल्ट त जे पनि आउन सक्छ. प्लस पनि आउन सक्छ माइनस पनि आउन सक्छ. त्यसकारणले यसलाई भन्छ हामी टेम्परेचर डिपेन्डेन्ट. टेम्परेचर डिपेन्डेन्ट है. ल टेम्परेचर डिपेन्डेन्ट हो भने कसरी डिपेन्डेन्ट हो हेरौँ. ल भन एट हाई टेम्परेचर. टेम्परेचर हाई भयो भने कसको म्याग्निट्युड ठुलो del S को कि T del S को. हाई टेम्परेचरमा कसको म्याग्निट्युड ठुलो T del S greater than del S. प्लस ठुलो माइनस सानो प्लस ठुलो माइनस सानो. This way del G become positive. Plus ठुलो. So process is non-spontaneous. Process is non-spontaneous. At low temperature. Low temperature भनेपछि del H को value greater than T del H. Del G equals to negative. Negative वर्ष process के बता spontaneous. इस कारण ले higher temperature non-spontaneous हो low temperature में क्या होता spontaneous. इस कारण ले एक्सोथर्मिक रिएक्शन में है. फर्स्ट कंडीशन छ नि फर्स्ट कंडीशन del S पोजिटिभ हुँदा चाहिँ सधैँ स्पोन्टेनियस थियो. तर सेकेन्ड कन्डिसनमा के भयो आदिमा नन स्पोन्टेनियस आदिमा स्पोन्टेनियस. त्यसकारण तिमीले के भन्न पाउँदैनौ अल एक्सोथर्मिक रिएक्सन आर स्पोन्टेनियस भन्न चाहिँ पाउँदैनौ किनभने एउटा कन्डिसनमा के भन्छ नन स्पोन्टेनियस. बट के चाहिँ भन्न पाउँछौ मोस्ट अफ द एक्सोथर्मिक रिएक्सन आर स्पोन्टेनियस. Most of the exothermic reactions are spontaneous. Percentage में हेर्ने भयो पनि हेर न यो फर्स्ट को सबै स्पोन्टेनियस थियो 50% भयो. सेकेन्ड को आधी स्पोन्टेनियस छ आधी नन स्पोन्टेनियस. त्यसैले ओभरअल मा 75% स्पोन्टेनियस र 25% नन स्पोन्टेनियस हुन्छ. मोस्ट अफ द एक्सोथर्मिक रिएक्सन आर स्पोन्टेनियस. र फाइनली एउटा कुरा सोधे यहाँ है यो एउटै रिएक्सन लो टेम्परेचरमा के भयो स्पोन्टेनियस हाई टेम्परेचरमा के भयो त नन स्पोन्टेनियस. त्यसकारणले यो याद गर इफ रिएक्सन इज only spontaneous at low temperature it is exothermic. अब यो याद गर्नु पर्यो. र अर्को कुरा याद गर्नु पर्यो डेल एस र डेल एच को साइन अपोजिट भयो भने
temperature independent sign same भयो भने temperature dependent है LH र ΔH को साइन अपोजिट भयो भने टेम्परेचर इन्डिपेन्डेन्ट ΔH र ΔH को साइन सेम भयो भने टेम्परेचर डिपेन्डेन्ट ल यसै गरेर तिमीले आफूले इन्डोथर्मिक रिएक्सनको पनि सबै यसरी गर्न सक्छौ त्यति भएपछि यो कुरा कम्प्लिट हुन्छ र आजलाई यति नै छ ल एक क्वेशन छ भने गरिहालौं इन्डोथर्मिकको आफैले गरेर हेर्ने है इन्डोथर्मिकको आफैले गरेर हेर्ने ल मनोज के क्वेशन लेखे कि भयो